अस्ति फेरि हामी त्यहीँ तपाईँले आयो नि त है, हामी त्यहीँ गएको थियौँ नि त पछि। सायद चलचित्र याङसानमा प्रदर्शन भइसकेको छ, प्रदर्शन हेरेको भएपछि दर्शकहरू फर्किने क्रममा हुनुहुन्छ। कस्तो लाग्यो सायद फिल्म? एकदम राम्रो। तपाईँलाई कस्तो लाग्यो? एकदम राम्रो छ। के छ, के राम्रो छ यो फिल्म? कस्तो लाग्यो फिल्म? एकदम राम्रो लाग्यो। के के राम्रो छ यो फिल्म? फिल्ममा एउटा सन्देश दिनुभएको छ, आफ्नो बच्चाहरूको, आफ्नो बच्चाहरूले प्यारेन्ट्सहरूले कहाँ गइरहेछन्, के गइरहेछन् भन्ने कुरामा आफ्नो ध्यान दिन सक्नु, ध्यान दिनुपर्छ। यदि बच्चा कहीँ कलेज गइरहेछ भने नि त्यो कहाँ गइरहेछ, के गइरहेछ भन्ने कुरा एकदम देख बच्चाको कहाँ गइरहेछ, के गइरहेछ भन्ने कुरा एकदम फिल्म दिन खुसी हुन्छु जस्तो मलाई लागिरहेछ। धन्यवाद। सायद चलचित्र याङसानमा प्रदर्शन भएपछि दर्शकहरू फर्किने क्रममा हुनुहुन्छ र हामीले केही प्रतिक्रियाहरू लिने कोसिस गरिरहेका छौँ। तपाईँलाई यो फिल्म कस्तो लाग्यो? सायद राम्रो लाग्यो। के कुराहरू तपाईँलाई, कुन कुराहरू यसको चाहिँ सम्झिने? किनभने एउटा अभिभावकले आफ्नो बालबच्चाहरूको भविष्य कतातिर उन्मुख भइरहेछ, त्यसको नकारात्मक पक्षलाई चाहिँ अलिकति ढाम्नु गरेर त्यो परिवारको एउटा अस्तित्व नै समाप्त होला जस्तो लाग्यो। धन्यवाद। हामीले छोटो प्रतिक्रिया लिइरहेका छौँ सायद हेरेर फर्किने दर्शकहरू। कस्तो लाग्यो तपाईँलाई सायद चलचित्र? राम्रै छ, खुसी लाग्यो पाउँदाखेरि। कहाँबाट आउनुभयो तपाईँ? सिटीबाट। तपाईँको परिचय के हो? कसरी यो सायद यहाँ फिल्म हुन्छ भन्ने कसरी चाहिँ थाहा पाउनुभयो र आउनुभयो? टाढादेखि आउनुभएछ? मिडियामा हेर्नुभयो, सन्तुष्ट हुनुहुन्छ फिल्म हेरेर? धन्यवाद। त्यसै गरी हामी केही कुराकानीलाई जोड्ने तर्फमा पनि छ दर्शकहरू फिल्म हेरेर। नमस्ते, कस्तो लाग्यो फिल्म? राम्रै भन्नु। यसका के विषयहरू राम्रो लाग्यो, कस्तो कुराहरू, विषयहरू वा यसका कथाहरू? भाइ बहिनी धन्यवाद। त्यसै गरी हामी केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। अहिले दर्शकहरू फर्किने क्रममा हुनुहुन्छ, यहाँ हामीले देखिरहेका छौँ। सायद चलचित्र प्रदर्शन गर्ने याङसान परिवारका अध्यक्षज्यू हुनुहुन्छ हामीसँग। नमस्ते, तपाईँको परिचय दिनुहोस् एकचोटि राम्रोसँग। मेरो नाम शरद घिमिरे, काम चाहिँ याङसानमा। कस्तो भयो आजको फिल्म प्रदर्शन? साह्रै रमाइलो भयो। साथीहरू, नेपाली साथीहरू, व्यस्तताको बावजुद पनि कार्यक्रममा भाग लिनु, फिल्म हाम्रो प्रदर्शनमा भाग लिनुभएकोमा सबैलाई धन्यवाद। धन्यवाद। त्यसै गरी हाम्रो सुदूरपश्चिमको एकजना हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्। नवीन कार्की होइन। तपाईँलाई यो फिल्म प्रदर्शन जस्तो आयोजनादेखि नै तपाईँ चाहिँ यो फिल्मको लागि चाहिँ सँगसँगै हुनुहुन्छ होइन? यो सायद चलचित्र नै दक्षिण कोरियामा फेरि पनि देखाउनुपर्छ भन्ने चाहिँ कसरी आयो सोच? सोच चाहिँ कस्तो भने चाहिँ राम्रो मुभी बनेको छ, राम्रो ब्यानरबाट आएको, दुर्गेश्वर होइन ब्यानरबाट आएको मुभी राम्रो। पहिला केही स्वास्थ्य हामीले कोरियामा दिन नसकेर होइन, केही राम्रो अझै हाम्रो दिउँ भनेर फेरि त्यसरी सोझ आएर सायद मुभीलाई कोरियामा दिएँ। त्यसको लागि खेम कार्कीलाई पनि धन्यवाद होइन, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन। फेरि हामीले तपाईँको कारणले गर्दाखेरि हामी नेपालदेखि सहरसम्म, सहरदेखि याङसानसम्म आएर नेपालसम्म चाहिँ सर दाईहरू उहाँको जस्तै खेमजी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, राम्रोसँग प्रदर्शन गरिदिनु भयो। सायद पनि अझै फेरि एक दुईवटा सो मैले चलाउँछु कोरियामा भन्ने सोच लिएको छु, तपाईँहरूको सदाभर यस्तै भइरहोस् भन्ने मेरो धन्यवाद। त्यसै गरी हाम्रो उद्घोषकजी हुनुहुन्छ, कस्तो लाग्यो आजको कार्यक्रम? तपाईँ आफैले पनि चलाउनु भयो, एउटा प्रतिक्रिया कस्तो लाग्यो? सम्पूर्ण साथीहरू, हाम्रो यस याङसान नेपाली परिवारले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएर हाम्रो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुभएका सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी आज हाम्रो सायद कार्यक्रम, यस कार्यक्रम अझैसम्म हामी कोरियामा हेरेमध्येको उत्कृष्ट फिल्म लाग्यो मलाई सायद फिल्म। धन्यवाद। हामीले छोटो प्रतिक्रिया लिइरहेछौँ, कस्तो लाग्यो फिल्म तपाईँलाई? एकदमै राम्रो लाग्यो होइन? के कुरा राम्रो लाग्यो यसको? फिल्मबाट पनि हामीले नयाँ अनुभव पायौँ,
धन्यवाद। अलिकति तपाईँको छोटो प्रतिक्रिया। नमस्ते, एलबी विष्टज्यू हुनुहुन्छ, बुसान शाखाको अध्यक्ष। तपाईँलाई यो फिल्मको बारेमा केही भन्नु छ, छोटो प्रतिक्रिया? फिल्म चाहिँ साह्रै राम्रो छ, जसले चाहिँ जनचेतना जागृत गरेको छ, नयाँ जेनेरेसनहरूले हुनुपर्ने जुन एउटा त्यसबाट सामाजिक जुन विकृतिहरू भइदिएको छ यसबाट जुन जोगिने एउटा सही उपाय दिएको छ, यो चाहिँ राम्रो छ। धन्यवाद। त्यसै गरी तपाईँलाई कस्तो लाग्यो फिल्म? यो अहिलेको परिवेशमा धेरै राम्रो फिल्म बनेको छ। यतिकै फिल्म बन्नु भनेको फिल्म जगतमा धेरै राम्रो फिल्म हो यो। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो? फिल्म राम्रै छ, हेर्नुहोस् अध्यक्ष महोदय, र हामीले यो छङछेन आउँदो क्षेत्रमा धेरै किसिमका फिल्महरू लिएर आएर नेपाली साथीहरूलाई एकजुट बनाएर कुनै सामाजिक संस्थामा पैसाहरू लगानी गर्ने क्रममा यो सायद फिल्म चाहिँ अरू मुभीभन्दा अलिकति छुट्टी अहिलेको न्यु जेनेरेसनलाई चाहिँ नि ठ्याक्कै चाहिँ यो यसरी बिग्रेका छन् यिनीहरूलाई चेतनाबाट अब घरका अभिभावकहरू पनि हेर्नुपर्ने र विद्यालयका कलेजका प्रिन्सिपलहरू पनि हेर्नुपर्ने कुराहरू देखाएको छ। मलाई चाहिँ म आफ्नो यो नेपाली सम्पर्क पनि छोटो दिइहाल्छु। म ख्याङछाङ नाम्दो नेपाली सम्पर्क समितिको क्षेत्रीय अध्यक्ष दीपक राजले पनि धन्यवाद। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो फिल्म? जस्ट लाइफमा फर्स्ट टाइम राम्रो लाग्यो नेपाली फिल्म। मेबी एडिकहरूलाई जस्ट एउटा लेसन दिएको छ र उहाँलाई एकदम थ्याङ्क्स भन्न चाहन्छु कि अब जस्ट नेपाली मुभी एकदम दामी बनाएकोमा। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। के कुरा राम्रो लाग्यो फिल्म? कमेडी पछि पनि राम्रो, विल्सन विक्रम रायको एकदम राम्रो। धन्यवाद। तपाईँलाई मलाई लाग्छ सायद फिल्म नबनिएको भए म पनि ड्रग्स हुन्थेँ। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई फिल्म राम्रो लाग्यो, भेरी गुड। धन्यवाद। तपाईँलाई फिल्म असाध्यै राम्रो लाग्यो, तर सायद यो फिल्म हेर्दा मलाई पनि यसरी नै फिल्ममा खेल्न पाएँ र केही एक्टिङ गर्न पाएँ हुन्थ्यो कि भन्ने आशा पनि लागिरहेको छ। ल, हाम्रो भर्खरै तपाईँ वास्तवमा नम्बर पनि उहाँसँग टिप्नु होला, उहाँले एउटा अपर्च्युनिटी दिनुभएको छ र भएन भने मलाई फोन गर्नुहोला, किनभने यो चाहिँ अलिकति बिचमा हामीले केही अगाडि पनि उहाँसँग कुराकानी गरेका थियौँ र आज फेरि पनि स्वागत गर्न पाउँदा हामी पनि खुसी छौँ। तपाईँलाई स्वागत छ, धन्यवाद परदेशी लाइभ.com मा। धन्यवाद। जस्तो सायद फिल्म प्रदर्शन गरेपछि हिजो पनि तपाईँले एउटा अलि केही समय भनौँ गएको चुसकमा लगभग सायद एक वर्षै भयो, एक वर्ष लगभग पूर्ण लाग्यो आउने चुसकमा यहाँको ऊ अनुसारले यो फिल्म फेरि पनि ल्याएर दक्षिण कोरियामा प्रदर्शन गर्नुभयो, अहिलेको प्रदर्शन चाहिँ कस्तो लाग्यो तपाईँलाई? डेफिनेटली एकदमै खुसी भएको छु, कारण किन भनेपछि चाहिँ जुन किसिमले चाहिँ पहिला र अहिलेकोमा धेरै भिन्नता पनि भयो होइन, र जुन किसिमले सायद नेपालमा रिलिज भइसकेपछि जुन आफ्नो हाइट क्रिएट गर्यो होइन, र त्यसको बेनिफिट चाहिँ अहिले आएर चाहिँ डेफिनेटली कमाएको छ होइन, र जुन किसिमले चाहिँ हजुरहरूको सबैको सहयोगले चाहिँ आज सियोलमा र भुसानमा जुन किसिमले सो भयो होइन, र जुन किसिमको पब्लिकहरूले प्रतिक्रियाहरू दिनुभयो, र त्यो किसिमले चाहिँ मलाई के लागिरहेछ भने अबको आउने दिनमा चाहिँ अझै मलाई चुनौती आएको छ। जस्तो हामीले माहौलहरू पनि बुझ्यौँ होइन, यो बुझ्दाखेरि अहिले जुन हल्लाहरू पनि छ, दर्शकहरू अझै पनि हुनुहुन्छ हाम्रो वरिपरि, उहाँहरूले तपाईँको प्रत्यक्ष अहिले आफैले पनि विचारहरू बुझिरहनु भएको छ, र जसरी एउटा सायद फिल्म एउटा बेस्ट फिल्मको रूपमा उहाँले अहिले यो दक्षिण कोरियाको याङसान प्रदर्शनमा पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ होइन, यो जुन यहाँको जुन यहाँ याङसानमा यो फिल्म प्रदर्शन भयो है, त्यति यो अलिकति ठिक्क नेपालीहरू धेरै भए पनि सानो ठाउँमा गनिन्छ, यो प्रदर्शनलाई चाहिँ तपाईँले कसरी लिनुभयो? एकदमै यसलाई चाहिँ म सानो प्रदर्शन भन्दैन, यसलाई धेरै ठुलो प्रदर्शन भन्छु, र यति सानो ठाउँमा पनि जुन किसिमले पानी परेको दिन आज बिहानदेखि पानी परेको छ, र जुन किसिमले यहाँ जमघट भएर सायद मुभी हेरिदिन आउनुभयो, र पहिलो कुरा त उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र आफ्नो व्यस्तताको बावजुद पनि आज आएर उहाँहरूले फिल्म हेरिदिनुभयो, पानी परेको छ, र जुन किसिमले उहाँहरूले एक्सपेक्टेसन राखेर आउनुभयो त्यो फिल्मको बारेमा त्यो उहाँहरूले पाउनुभयो, र अहिले आएर पनि मलाई पनि प्रतिक्रिया दिनुभयो यति राम्रो फिल्म बनाउनुपर्छ, बेस्ट मुभी नेपालको बेस्ट मुभी भनेर। जस्तो भर्खरै पनि सुरुमा सुनिल रावल भन्दाखेरि को होला के होला त्यति गर्नुभएको थिएन होइन, जस्तो फिल्म हेरिसकेपछि अहिले भर्खरै पनि एकदम राम्रो फिल्म बनाउनु भयो भनिरहनु भएको छ, हजुर प्रतिक्रिया आइरहेछ। त्यसले तपाईँलाई चाहिँ आगामी दिनमा तपाईँका रणनीतिहरू के छन् त? आगामी दिनमा अझ योभन्दा बढी रणनीतिहरू छन् होइन, कि जुन किसिमले पहिला सुनिल रावल भनेको को हो भन्ने कुराहरू थियो, फिल्म हेरिसकेपछि जुन किसिमले उहाँहरूले फोटो सुट गर्न आउनुभयो, सेसन गर्न आउनुभयो, त्योबाट पनि बुझिन्छ कि डेफिनेटली मैले एउटा राम्रो एक्टिङ पनि गरेको रहेछु र राम्रो फिल्म बनाएको रहेछु, र
र आगामी दिनमा योभन्दा अझ राम्रो फिल्म लिएर आउँछु होला म, होस्टेल अ कुल प्लेस टु ह्याङ आउट भन्ने मुभी, जुन चाहिँ होस्टेलमा बसिरहेका विद्यार्थीहरूको र कलेजमा जुन किसिमले घटिरहेको घटनाहरूलाई मैले, किनभने मैले फिल्म बनाउँदाखेरि फिल्म भनेको एउटा समाजको एउटा चित्रण होइन, र इन्टरटेनमेन्ट मात्रै होइन इन्फर्मेसन पनि दिनुपर्छ, त्यो इन्टेन्सनले मैले होस्टल भन्ने मुभी बनाउँदैछु, र त्यसले पनि लगभग केही पर्सेन्ट चाहिँ जस्तै अहिले सायदले एउटा इन्फर्मेसन दियो त्यस्तै होस्टेलले पनि दिन्छ भन्ने म पूर्ण विश्वास गर्दछु। अरू केही अन्तिममा यो याङसन क्षेत्रका नेपाली लगायत दक्षिण कोरियाका नेपाली दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? दक्षिण कोरियाका जति पनि यहाँ आउनुभएका मेरा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद, र आगामी दिनमा अझ योभन्दा तपाईँहरूको राम्रो होस् होइन, र राम्रो गरेर यहाँ बस्नुहोस्, र यसरी नै हामीहरूले फिल्म बनाएर यो क्षेत्रमा आइराखौँ होइन, यही म शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य व्यक्त यही गर्दछु। नमस्ते, हवस्, धन्यवाद।